नमस्कार, म चिठी सुवेदी। तपाईहरुलाई आजको यो क्लासमा चाहिँ यो स्ट्यान्डर्ड डेभिएसनमा क्वेशनले कसरी दिन्छ भने हामीलाई पहिले सुरुमा स्ट्यान्डर्ड डेभिएसन मिनहरु क्याल्कुलेट गरेर दिइसकेको हुन्छ। अनि त्यो केसमा चाहिँ लास्टमा चाहिँ यति चाहिँ इरर भयो, यो डाटा चाहिँ इरर भयो भने अब करेक्ट गर्दा चाहिँ कति होला हैन। यस्तो टाइपको क्वेशन सोध्छ नि जुन एक्जामको लागि इम्पोर्टेन्ट पनि छ। अब यो टाइपको क्वेशन सल्भ गराउँछु। यसमा तीनवटा क्याटेगोरी हुन्छ भनौं न। फर्स्टमा एउटा करेक्सन भन्छ, रङ हटाउने अनि राइट ल्याएर राख्नेवाला। अर्को भनेको ओमिटेड हुन्छ। ओमिटेड भनेको तपाईको रङ हटाउँछ मात्र, त्यसमा नयाँ भ्यालु एड हुँदैन। र अर्को भनेको चाहिँ नयाँ भ्यालु एड गर्ने हैन। पहिला निकालिसकेको छ, त्यसमा नयाँ भ्यालु एड भयो भने चाहिँ कति हुन्छ भन्ने कन्डिसन हुन्छ। त्यो क्याटेगोरी हुन्छ। तीनवटा क्याटेगोरीमा डिभाइड गरेर गर्न सकिन्छ। इनसम हेर्दै जानुस्, तीनवटै क्याटेगोरी क्वेशनमा सल्भ गराउँछु। अब फर्स्टमा म करेक्सन वालाबाट स्टार्ट गर्छु। अनि क्वेशन सल्भ गर्दा पहिला सुरुमा म यसलाई फर्मुला युज नगरिकन मिनिङ बुझाउँछु एउटा है। अनि त्यसलाई फर्मुला युज गरेर कसरी गर्न सकिन्छ सर्टकटमा त्यो पनि भन्छु। भनेपछि पहिला सुरुमा बुझ्नुस् मिनिङ, अनि त्यसपछि सर्टकट टेक्निक म यसमा भन्छु है। भनेपछि पहिला बुझाउँछु है राम्रोसँग। त्यो जानिसकेपछि के हुन्छ नि, तपाईँले सर्टकट टेक्निक फर्मुला इन्सर्ट गर्दाखेरि तपाईँले 1-2 मिनेटमै सल्भ गर्न सक्नुहुन्छ कि। पहिला मिनिङ बुझ्नु है त। भनेपछि मसँग यहाँनिर अब फर्स्ट क्वेशन छ यसको लागि। द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ सेट अफ 100 अब्जर्भेसन वेयर वर्कआउट एज 40 and 5 रेस्पेक्टिभली। भनेपछि 40 र 5 पायो, कति गयो त 100 अब्जर्भेसन। भनेपछि यहाँनिर गिभन हामीलाई भनेको यान इक्वल्स टु 100 वटा अब्जर्भेसनको मिन पत्ता लगाएको थियो 40 र स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाएको थियो कता 5 रेस्पेक्टिभली बाय अ कम्प्युटर। बट ल्याटर अन इट वाज फाउन्ड दैट बाय मिस्टेक द कम्प्युटर रिड द भ्यालु 50 इन प्लेस अफ 40 फर द अब्जर्भेसन भनेको छ के। भनेपछि रिड गर्यो कति त, बाय मिस्टेक द कम्प्युटर रिड द भ्यालु 50 रिड गर्यो इन प्लेस अफ 40। हुन पर्छ कति 40 हुन पर्ने ठाउँमा 50। जसरी यहाँनिर कुरा गर्दा जाँदा यस्तो भयो कि उसले एक्स राख्यो त्यसलाई यहाँनिर 100 अब्जर्भेसनको। अनि सबै अब्जर्भेसन जोड्दै जाने क्रममा उसले यहाँनिर कति राखेर एड गर्यो 50 राखेर एड गर्यो। उसले समेसन एक्स निकाल्दाखेरि त 50 राख्यो। अरू सबै चिज करेक्ट थियो, तर एउटा डाटा यो 50 रङ भयो। यसको ठाउँमा हुन पर्थ्यो चाहिँ कति 40। अब यहाँ 50 राख्ने बित्तिकै यसले यहाँ त 50 को स्क्वायर गर्छ, किनभने एक्स स्क्वायर गर्दाखेरि पछि यहाँ समेसन एक्स स्क्वायर पनि रङ भयो, यो पनि रङ भयो है। त्यही भएर अब हामीले यसलाई करेक्सन गर्नु पऱ्यो कि। त्यो करेक्सन गर्दाखेरि चाहिँ करेक्ट मिन कति हुन्छ र करेक्ट स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ त्यो पत्ता लगा भनेर भन्यो। अब यहाँनिर हामीलाई रङ समेसन एक्स थाहा पायो भने रङ समेसन एक्स जस्तै यो 50 राखेर जोड्दा कति हुन्छ त्यो भ्यालु थाहा भयो भने यसमा माइनस के गर्छौँ हामी 50 अनि प्लस कति गर्छौँ 40 गर्दा करेक्ट भ्यालु आउँछ। त्यही भएर मैले पहिला सुरुमा के चाहियो, रङ समेसन एक्स कति भएको थियो त्यो पत्ता लगाउनु पऱ्यो। पछि यहाँ रङ भ्यालु चाहिँ कति हो त, रङ भ्यालुले राखेको 50 हुन पर्थ्यो करेक्ट भ्यालु कति, करेक्ट भ्यालु हुन पर्थ्यो 40। भनेपछि यो रङ मिन केले गर्दा भएको, रङ मिन भनेको रङ समेसन एक्स यो जोड्दाखेरि रङ भएको भएर भएको अपन यहाँ यो भनेको 40 रङ मिन भनेको हामीसँग यो रङ मिन हो दुईटै। किन रङ हो भन्दा यो डाटा सबै दुईटा एउटा डाटा रङ भएर। अब रङ समेसन एक्स अपन यहाँ भनेको 100 क्रस मल्टिप्लिकेसन गर्दाखेरि रङ समेसन एक्स भनेको 4000 आयो। अब करेक्ट समेसन एक्स कति हुनुभयो त, करेक्ट समेसन एक्स भनेको मैले यसलाई डब्लु राखेर रङ भनेर सी राख्दा करेक्ट हुन्छ। 4000 मा 50 उसले के गरेको रङ राखेको त्यो घटाइदिएँ, प्लस राखेको कति हुन पर्थ्यो 40, एउटा ठाउँमा घटाएँ त्यसकै सट्टा हुन पर्थ्यो कति यो 3990 भयो। अब करेक्ट मिन कति भयो त, करेक्ट मिन भनेको करेक्ट समेसन एक्स अपन यान भनेको यो 3990 अपन 100 गर्दा 39.90। अब यसको लागि यति प्रोसेस यो ठाउँको लागि हामीले डाइरेक्ट लेख्न सक्छौँ। यसको लागि अब फर्मुला चाहिँ कसरी बन्छ भन्दा यो फर्मुला बन्छ करेक्ट समेसन एक्स भनेको, करेक्ट समेसन एक्स भनेको यो दुईटा मल्टिप्लाई हुन्छ यान इन्टु रङ मिन, अनि त्यसपछि हुन्छ माइनस के हुन्छ त, माइनस रङ भ्यालु अनि प्लस के हो त करेक्ट भ्यालु। अनि डाइरेक्ट योबाट गर्न सक्यो। यति गर्दाखेरि तपाईँ एकैचोटि यो स्टेपमा पनि हुन्छ। यो मैले बुझाउनको लागि गरेँ। पछि यो अनुसार राख्यो भने जस्तै अहिले यहाँ कति हो त, यान भनेको 100 इन्टु मिन भनेको 40 माइनस रङ डेटा भनेको 50 प्लस करेक्ट डेटा भनेको 40 गर्दा यो 3990। अब यसलाई यहाँ आन्सर गर्न पाएँ। त्यसै गरी अब हामीलाई गर्नु परेको अर्को कति भन्दा स्ट्यान्डर्ड डेभिएसन अनि करेक्सन गर्नु परेको छ। स्ट्यान्डर्ड डेभिएसन जोड्दा यो पार्ट रङ भएको छ है। पछि करेक्ट समेसन एक्स त हामीले निकालेको थियौँ, तर अब स्ट्यान्डर्ड डेभिएसन रङ छ। त्यो रङ स्ट्यान्डर्ड डेभिएसन भनेको केले गर्दा भयो त, रङ स्ट्यान्डर्ड डेभिएसन भनेको रङ समेसन एक्स स्क्वायर यो पनि रङ भयो, एक्स स्क्वायर रङ भयो माइनस समेसन दुईटै रङ युज गर्ने रङको लागि लेख्दाखेरि। पछि यसको लागि म अब डाइरेक्ट कसरी भन्छ यो पहिला मिनिङ बुझ्नुहोस् अनि त्यसपछि म कुरा गर्नु।
अब हामीलाई चाहिने भ्यालु यसलाई करेक्सन गर्नुपर्ने हो है भनेपछि यो अनुसार करेक्सन गर्दाखेरि तपाईँले यहीबाट स्टार्ट गरे पनि हुन्छ, लास्टमा स्क्वायरिङ गर्नु पऱ्यो, अथवा सिधै के गर्दा नि हुन्छ भ्यारिएन्सबाट स्टार्ट गरे हुन्छ। भ्यारिएन्सबाट स्टार्ट गर्यो भने रुट अन्डर हट्यो, किनभने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको भ्यारिएन्स। स्ट्यान्डर्ड डेभिएसन कति आउँछ 5, 5 को स्क्वायर इक्वल्स टु रङ समेसन एक्स पत्ता लगाउनु पर्ने हो। अपन यान भनेको हामीलाई थाहा छ 100 माइनस रङ समेसन एक्स हामीले भ्यालु निकाल्थ्यो, रङ समेसन एक्स भनेको 4000 अनि यान भनेको 100 हो। 4000 अपन 100 लेखे पनि हुन्छ, यसको स्क्वायर गरे पनि हो, अथवा हामीलाई थाहा छ रङ समेसन एक्स अपन यान भनेको त रङ समेसन एक्स अपन यान भनेको त रङ मिन हो। रङ मिनको भ्यालु कति हो 40 भनेपछि एकैचोटि यहाँनिर 40 को स्क्वायर गरे पनि भयो। मैले यहाँनिर रुट अन्डर राखेको छैन किनभने मलाई यसको भ्यालु चाहिन्थ्यो, रुट अन्डर भएपछि स्क्वायरिङ गर्न बोथ साइड गर्नै पर्छ जसरी त्यहाँ स्टार्टिङै मैले भ्यारिएन्सबाट फर्मुला लगाएर गरेँ। यो अनुसार गर्दा यसलाई सल्भ गरौँ। 5 को स्क्वायर भनेको 25 अनि यो माइनस यता आउँदा प्लसमा हुन्छ, 40 को स्क्वायर भनेको 1600 है। अब यो गर्दा रङ समेसन एक्स स्क्वायर अपन 100 भयो, क्रस मल्टिप्लिकेसन हुन्छ 2500 र यो 25 र 1600 गर्दा 1625 भयो इन्टु 100 गर्दा यो रङ समेसन एक्स स्क्वायर भनेको 162500 हुन्छ। अब करेक्ट कसरी आउँछ त? करेक्ट समेसन एक्स स्क्वायर भनेको मैले यसलाई करेक्ट समेसन एक्स स्क्वायर लेखेँ 162500 मा माइनस यहाँ त 50 को स्क्वायर जोडेको छु तर 50 को स्क्वायर घटाइदिउँ। अब जोड्न पऱ्यो कति त 40 को स्क्वायर। 40 को स्क्वायर जोड्दाखेरि अघि यहाँनिर स्क्वायर नगरिकन जोड्थ्यो समेसन एक्समा, यसमा स्क्वायर गरेर जोड्छ त्यही यो भयो। यसको भ्यालु आउँदो रहेछ 161600 है। अब यो भ्यालु निकाल्न सर्टकट टेक्निक चाहिँ कस्तो हुन्छ नि, हामीले यहाँनिर यसरी गर्न सक्छौँ कि करेक्ट समेसन एक्स स्क्वायर भनेको यहाँनिर यान रङ मिनको स्क्वायर प्लस अथवा रङ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर माइनस रङ भ्यालुको स्क्वायर प्लस करेक्ट भ्यालुको स्क्वायर। जस्तो किन कसरी भयो भन्दा जस्तो यहाँ पनि हुन सकिन्छ यो रङ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर अनि यसमा को आर एड हुन्छ मिन आर एड हुन्छ रङ मिनको स्क्वायर गरेर हैन। अनि यो दुईटालाई कसले मल्टिप्लाई गर्छ गर यानले गरेर मल्टिप्लाई गर्छ त्यही। अनि माइनस के गर्थ्यो रङ डाटा र प्लस गर्थ्यो करेक्ट डाटा गर्थ्यो भनेपछि मिन अगाडि लेख्नु भयो, अथवा यसलाई स्ट्यान्डर्ड डेभिएसन अगाडि लेखेर मिन पछाडि लेखे पनि भयो, केही फरक पर्दैन। भनेपछि अब डाइरेक्ट यो अनुसार गर्ने यो मेथड गरिरहनु पर्ने, सिधै यान भनेको 100 अनि त्यसपछि यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको 5 को स्क्वायर प्लस यो 100 को स्क्वायर सरी यो 40 छ हैन, रङ मिन भनेको 40 छ 40 को स्क्वायर माइनस रङ डेटा भनेको 50 को स्क्वायर र करेक्ट डेटा भनेको 40 को स्क्वायर। यो गर्दाखेरि हामीलाई सिधै आउँछ 161600। पछि यो स्टेप गरिरहनु पर्ने। यो गर्दा तपाईँले यो क्वेसन जस्तै अलिक 5 मार्क्समा आउँदाखेरि त यति प्रोसेस गर्दा टाइम पुग्छ, तर 2 मार्क्सको लागि क्वेसन हामी फेरि यो तरिका गर्दा छिटो हुन्छ। अब मलाई चाहियो करेक्ट स्ट्यान्डर्ड डेभिएसन। करेक्ट स्ट्यान्डर्ड डेभिएसनको करेक्ट समेसन एक्स अपन यान, करेक्ट समेसन एक्स स्क्वायर अपन यान अनि करेक्ट समेसन एक्स अपन यानको होल स्क्वायर। यसको भ्यालु भर्खर निकालेको छु 161600 अपन यान भनेको 100 माइनस रङ करेक्ट समेसन एक्स अपन यान भनेको 39.90 लेखे पनि भयो, अथवा करेक्ट समेसन एक्स भनेको 3990 अपन 100 लेखे पनि भयो, जसले लेख्दा पनि त्यही हो 39.90 को स्क्वायरको रुट अन्डर। यसलाई सल्भ गर्दा यसको भ्यालु आउँछ 4.898। यसरी हामीले करेक्सन गऱ्यौँ, रङ भ्यालु दिएको थियो यसलाई करेक्ट भ्यालु निकाल्यौँ, मिन पनि निकाल्यौँ, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्यौँ। यस्तै अर्को एउटा क्वेसन है त। अब मसँग यहाँनिर क्वेसन छ द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ सेट अफ 100 observation were found to be 40 and 12 respectively. On checking, it was found that 2 observations were wrongly taken as 23 and 15 instead of 43 and 18 रे के wrongly taken as 23 and 15 wrongly चाहिँ कति लियो 23 र 15 कसको सट्टामा 43 र 18 भनेपछि हुन पर्थ्यो 43 र 18 उसले wrongly कति लियो 23 र 15 लियो। क्याल्कुलेट द करेक्ट मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको छ। पछि अब हामीसँग यहाँनिर कुरा गर्दा भयो कति भन्दा उसले एक्स राख्ने क्रममा हैन अब्जर्भेसन 100 र अब्जर्भेसन मध्ये एउटा राख्यो कति 23 अर्को राख्यो 15, तर यसको सट्टा हुन पर्थ्यो कति यसको सट्टा हुनु पर्थ्यो 43 र यसको सट्टा हुनु पर्थ्यो कति यसको सट्टा हुनु पर्थ्यो 18। अब यो हुने बित्तिकै यहाँ पनि रङ भयो 23 को स्क्वायर गर्छु हुन पर्थ्यो 43 को स्क्वायर, यहाँ 15 को स्क्वायर गर्थ्यो हुन पर्थ्यो 18 को स्क्वायर। भनेपछि अघिको जस्तै अहिले त्यसमा मैले सबै प्रोसेस विचार गरेको थिएँ। अब यसमा फर्मुला अनुसार गरौँ डाइरेक्ट सजिलो हुन्छ।
यहाँनिर यान 100 भयो, रङ मिन 40 भयो र रङ स्ट्यान्डर्ड डेभिएसन 12 भयो। उसले दिएको चिज हो यो रङ भ्यालु है। अब त्यसपछि रङ डेटा कति छ त 23 र 15, यो चाहिँ चिन्न पर्यो। अब करेक्ट डेटा 43 र 18। अहिलेको फर्मुला अनुसार करेक्ट समेसन एक्स कसरी आउँछ भन्दा रङ समेसन एक्सको भ्यालुमा माइनस रङ भ्यालु प्लस करेक्ट भ्यालु। अघि एउटा मात्र भएको गराएको थिएँ, अब यहाँनिर दुईवटा छ है। भनेपछि गर्ने त्यही हो, यान इन्टु रङ मिन गऱ्यो यो भन्दा रङ समेसन आउँछ। अब माइनस रङ भ्यालु प्लस करेक्ट भ्यालु भनेपछि यान 100 40 रङ मिन माइनस 23 र माइनस 15 दुईवटा रङ भ्यालु घटाएँ प्लस 43 र 18 गर्दा 4023 आयो। करेक्ट मिनको करेक्ट समेसन एक्स अपन यान भनेको 4023 अपन 100 गर्दा 40.23 भयो। अब हामीलाई स्ट्यान्डर्ड डेभिएसनलाई करेक्ट समेसन एक्स स्क्वायर आयो, फर्मुला बुझाएको थियो कि है। अब त्यही अनुसार गर्दाखेरि यान इन्टु रङ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर प्लस रङ मिनको स्क्वायर माइनस रङ भ्यालुको स्क्वायर प्लस करेक्ट भ्यालुको स्क्वायर गऱ्यो। अब यो गर्दाखेरि 100 यान भयो है, यानको भ्यालु 100 भयो। स्ट्यान्डर्ड डेभिएसन 12 छ, 12 को स्क्वायर। कहिलेकाहीँ तपाईँहरूले यहाँनिर के दिन सक्ला भन्दा भ्यारिएन्स नै भनेर दिनु है। त भ्यालु अफ भ्यारिएन्स भन्यो भने त त्यसको स्क्वायरमै दिइहाल्छ। फेरि यहाँनिर त्यसको भ्यालु यहाँ 140 भयो, भ्यारिएन्स 140 भनेर दिइरहनु सक्छ। अनि 12 को स्क्वायर प्लस 40 को स्क्वायर माइनस, अब यहाँ दुईवटा डेटा थियो त्यो 23 को स्क्वायर माइनस 15 को स्क्वायर दुईवटा घट्यो। करेक्ट डाटा भनेको 43 को स्क्वायर 18 को स्क्वायर, यो दुईवटा जोड्यो, यो गर्दा 175,819 आयो। करेक्ट स्ट्यान्डर्ड डेभिएसनलाई करेक्ट समेसन एक्स स्क्वायर अपन यान माइनस करेक्ट एक्स अपन यानको स्क्वायर भयो है। यो त फर्मुला त तपाईँलाई मजाले आइसक्यो हुनुपर्ने हो यहाँसम्म आइपुग्दाखेरि, यदि प्रिभियस क्लासहरूदेखि नै हेर्दै आउनु भएको भए। त्यसपछि अब यहाँनिर यसको करस्पोन्डिङ भ्यालु राख्दै मैले। अब यहाँ करेक्ट समेसन एक्स अपन यान भनेको करेक्ट समेसन एक्स अपन यान भनेको करेक्ट मिन हो 40.23 लेखे पनि भयो, होइन म यसरी लेख्दिनँ भने 4023 डिभाइड बाइ 100 लेख्नुहोस्, त्यो भनेको 40.23 हो जसरी लेख्दा नि भयो। यसको भ्यालु सल्भ गर्दा 11.82 आयो। यो भयो के करेक्ट स्ट्यान्डर्ड डेभिएसन। यो करेक्ट स्ट्यान्डर्ड डेभिएसन भयो, यो करेक्ट मिन भयो। यसमै क्वेसनमा कहिले काहीँ के सोध्न सक्छ, क्यालकुलेट कोफिसिएन्ट अफ भेरिएसन, करेक्ट कोफिसिएन्ट अफ भेरिएसन भनेपछि स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100% है, यसरी गर्नु पर्यो। भनेपछि यो टाइपमा भएको थियो करेक्सन। अब म गराउँछु ओमिटेडवाला। ओमिटेड पनि सेम हो, यही फर्मुला युज गर्न सकिन्छ। ओमिटेडमा चाहिँ के बुझ्नुपर्छ भन्दा ओमिटेडमा करेक्ट भ्यालु ल्याएर राख्दैन, ओमिट भनेको हटाउने मात्र हो। करेक्ट भन्छ भने रङ डाटा हटाउँछ, राइट डाटा राख्छ, यानको भ्यालु जतातस्तै हुन्छ। ओमिटेड भन्ने केसमा तपाईँले कसरी फर्मुला हुन्छ भन्दा माइनस रङ भ्यालु हुन्छ, यहाँ पनि रङ भ्यालु मात्र हुन्छ। अनि यो ठाउँमा जुन करेक्सन गरेपछि यहाँ चाहिँ हामीले 100 युज गर्थ्यौँ भने त्यो ठाउँमा चाहिँ कतिवटा डाटा हटाएको छ, जस्तै कि अहिले केसमा दुईवटा डाटा हटाएको छ भन्दा जब करेक्ट भ्यालु निकालिन्छ त्यो ठाउँमा चाहिँ यानको भ्यालु जतिवटा डाटा ओमिट गरेछ त्यसले गर्छ। भनेपछि अब ओमिटेडवालाको क्वेसन गरौँ। अब यहाँ ओमिटेडको लागि क्वेसन सल्भ गरौँ। यहाँ क्वेसन भनेको छ द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ 100 अब्जर्भेसन वेयर फाउन्ड टु बी 20 and 3 रेस्पेक्टिभली। भनेपछि 100 अब्जर्भेसनको मिन 20 अनि स्ट्यान्डर्ड डेभिएसन 3 पायो। आफ्टर द क्यालकुलेसन वेयर मेड इट वाज फाउन्ड द्याट 3 अफ द अब्जर्भेसन वेयर इनकरेक्ट विच वेयर रेकर्डेड एज 20, 22 and 18 भनेको छ। फाइन्ड द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन इफ द इनकरेक्ट अब्जर्भेसन आर ओमिटेड भनेको छ। अब यहाँ इनकरेक्ट भ्यालु मात्र थियो के, कति 20, 22 र 18 चाहिँ इनकरेक्ट छ भनेर भन्यो। अनि यसको सट्टा करेक्ट भ्यालु कति हुन्छ दिएको छैन। अब दिन्थ्यो भने पनि युज हुँदैन, किनभने हामीले ओमिट गर्नुहुन्छ। ओमिट भनेको हटाउने हो है, हटाउने मात्र। तर यहाँनिर हामीले राइट भ्यालु कुन हो त्यो ल्याएर राख्दैन। क्वेसनमा दिएको पनि हुनसक्छ, यसपछि गएको क्वेसनमा गराउँछु त्यहाँ राइट भ्यालु दिन्छ, तैपनि हामी ओमिटेड भनेको केसमा हामी युज गर्दैनौँ। अब कुनै क्वेसनमा ओमिटेड पनि एकै ठाउँमा र करेक्टेड पनि एउटै गरी सोध्न सक्यो, त्यो गरी दुईवटा क्वेसन हो त्यसमा होइन। पछि यहाँनिर अहिले ओमिटेडको केसमा चाहिँ हामीलाई करेक्ट भ्यालु चाहिँदैन। यहाँ त्यो 100 रङ मिन त्यो 20 र रङ स्ट्यान्डर्ड डेभिएसन यो के थियो त 3 थियो, यो रङ भयो। अब हामीलाई यहाँनिर रङ भ्यालु भनेको 20, 22 र 18 क्वेसनले मेन्सन गरेको छ। अब मैले समेसन एक्स आफ्टर ओमिटिङ रङ भ्यालु भन्ने लेखेँ। अघिकोमा समेसन करेक्ट समेसन एक्स भन्थेँ, त्यही भएर सीले लेखाएको थिएँ मैले। यहाँ चाहिँ ओ भनेर ओमिटेड भन्न खोज्दा तपाईँले डिनोट जे पनि गर्न सक्नुहुन्छ, आफूले बुझ्न पऱ्यो। पछि यहाँनिर अहिलेको जस्तै यहाँ प्लस करेक्ट भ्यालु हुन्थ्यो, त्यो हुँदैन। अब ओमिटेड केस भनेपछि यान इन्टु रङ मिन भनेको यान इन्टु 100 होइन, यान भनेको 100 इन्टु 20 माइनस रङ भ्यालु 20, 22 र 18 तिनवटा थियो, तिनटै हटाएँ 1940 भयो। अब न्यू यान कति हुने भयो त, न्यू यान भनेको यान ओ लेखेँ मैले, सरी यहाँ ओमिटेड पछिको भन्नु खोजेँ। भनेपछि 100 माइनस तिनवटा डाटा त घट्यो नि त, यदि जोडेको भएको फेरि जतातस्तै हुन्थ्यो यान हो। यान हट्यो तिनवटा, त्यो 97 भयो, तिनवटा डाटा हटा छ। अहिलेको क्वेसनले यसमा याद गर्नुहोस् है, अहिलेकोमा जोडेका थियौँ, फेरि रङ हटाउँ राइट ल्याएर जोड्यो भनेपछि यान चेन्ज भएको थिएन, अहिले चाहिँ हटाएको मात्र छ। अनि चाहिँ 1940 आयो ओमिटेड समेसन एक्स। यान भनेको कति हुन्छ 97। तर अब ओमिटेड मिन भनेको ओमिटेड समेसन एक्स अपन ओमिटेड यान भयो के, भनेपछि 1940 अपन 97 त यो 20 नै आयो। अब अहिलेको सेम आयो है। त्यसै गरी अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्छ ओमिटेड पछि, त्यसको लागि समेसन एक्स स्क्वायर आफ्टर ओमिटिङ रङ भ्यालु निकाल्ने। यसको लागि कसरी हुन्छ त, अहिलेकै फर्मुला हो, जस्ट यसमा रङ भ्यालु मात्र हुन्छ, प्लस राइट भ्यालु हुँदैन। यान इन्टु रङ स्ट्यान्डर्ड डेभिएसन स्क्वायर प्लस रङ मिनको स्क्वायर भयो।
यो गर्दाखेरि 100 3 को स्क्वायर प्लस 20 स्क्वायर गर्दा -20 को स्क्वायर -20 -18 रङ भ्यालु मात्र हटाएँ। यो जुन अघिको क्वेसन नै गर्न जान्नुहुन्छ नि यो पनि सजिलो हुन्छ, एन्सर जान्छ। पछि यो गर्दा 39692 आयो। अनि स्ट्यान्डर्ड डेभिएसन कसरी आउनुभयो त ओमिटेड स्ट्यान्डर्ड डेभिएसन हैन। अनि पछि ओमिटेड समेसन एक्स स्क्वायर अपन ओमिटेड एन माइनस ओमिटेड समेसन एक्स अपन एन गरे। मैले यो बुझ्नलाई ओ लेखे हो, तपाईँले बुझे भइहाल्यो। जसरी लेख्दा स्क्वायर गरी यसको भ्यालु भनेको 39692 डिभाइड बाई 97। अब यो 97 जब ओमिटेड गरेर नयाँ निकाल्दा चाहिँ त्यसमा चाहिँ 97 लिनु। रङै भइरहेको ठाउँमा चाहिँ रङ लेखिरहेको त रङमा त सबै इन्क्लुड भएको छ नि त। रङमा त यो 20 मा त अनि यो 3 मा त 100 युज गर्छ। तर जब रङ युज भइरहेको हुन्छ त्यो ठाउँमा चाहिँ 100 हुन्छ। जब नयाँ निकालिन्छ त्यो केसमा चाहिँ 97 भयो। पछि यहाँ अनि ओमिटेड समेसन एक्स अपन ओमिटेड एन भनेको 1940 अपन 97 लेखे पनि भयो हैन। किनभने यसको भ्यालु 1940 अपन 97 लेख्नु भयो, अर्थात् त्यो गर्नु र 20 लेख्नु भयो। 20 का यसको भ्यालु आएको 3.0324। यसरी ओमिटेडको केस गर्न सकिन्छ। यसै गरी अर्को एउटा ओमिटेडको गरौँ। अब यो क्वेसनमा छ हामीलाई द मिन एन्ड भ्यारिएन्स अफ द मार्क्स इन स्ट्याटिस्टिक्स अब्टेन बाई 50 स्टुडेन्ट अफ अ सर्टेन कलेज वाज कम्प्युटेड एज 60 and 100। यहाँ मिन एन्ड भ्यारिएन्स भनेको छ। भ्यारिएन्स भनेको के स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेपछि मिन चाहिँ कति छ अरे 60 छ अरे अनि भ्यारिएन्स चाहिँ कति छ अरे 100 छ अरे। कतिजनाको 50। यो रङ भयो। कसरी रङ भयो भन्दा later on it was discovered that score 76 was wrongly taken as 67। हुन पर्थ्यो 76 करेक्ट भ्यालु, तर यो रङली टेकन एज कति भयो त 67 भनेपछि रङ भ्यालु भयो। अनि त्यसपछि भनेको छ फाइन्ड द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ द स्कोर व्हेन रङ भ्यालु इज ओमिटेड। रङ भ्यालु ओमिट गर्यो। अल्सो क्यालकुलेट कोएफिसिएन्ट अफ भेरिएसन अफ मार्क्स आफ्टर इग्नोरिङ द रङ भ्यालु भनेछ। पछि ओमिटेड गर्यो। यहाँ करेक्ट गर भन्ने छ छैन। तर हामीलाई करेक्ट डाटा 76 चाहिएन, रङ भ्यालु 67 हो, यो हटाउँछौँ मात्र। भनेपछि यहाँ 50 थियो, रङ मिन 60 भयो, रङ स्ट्यान्डर्डको स्क्वायरमै दिएको छ भ्यालु सिधै स्क्वायर भयो 100 भयो, रङ भ्यालु 67 भयो। अनि पछि समेसन एक्स आफ्टर ओमिटिङ रङ भ्यालु भनेको ओमिटेड समेसन एक्स भनेको यान इन्टु रङ इन माइनस रङ भ्यालु 50 × 60। 50 चाहिँ इन्टु 60 माइनस रङ भ्यालु भनेको 67 2933 आयो। यान भनेको कति आउँछ तब 50 माइनस एउटा डाटा हट्यो, अघि 3टा डाटा हट्यो, 3 गएको थियो अनि 49 भयो। ओमिटेड मिन भनेको समेसन हैन ओमिटेड समेसन एक्स अपन यान भनेको 2933 अपन 49 को 59.86 आयो। त्यसैगरी समेसन एक्स स्क्वायर आफ्टर ओमिटिङ रङ भ्यालु भनेको हैन ओमिटेड समेसन एक्स को स्क्वायर भनेको कति आयो त ओमिटेड एक्स स्क्वायर हैन यान इन्टु रङ मिनको रङ स्ट्यान्डर्ड स्क्वायर प्लस रङ मिनको स्क्वायर माइनस रङ भ्यालुको स्क्वायर हो। यसको भ्यालु स्क्वायरमा अलरेडी दिएको छ। यो चाहिँ याद गर्नु पर्यो 100। मैले यही कुरा गर्नु खोजेँ हैन 100 दिशा चाहिँ फेरि 100 को स्क्वायर गर्नु होला, त्यो भने मिलेन। 100 भयो 60 को स्क्वायर ल 50 ले मल्टिप्लाई गर्यो माइनस 67 गर्दा 180511 भयो। स्ट्यान्डर्ड डेभिएसन कसरी निस्किनु भयो ओमिटेड एक्स स्क्वायर को समेसन हैन भनेपछि यान माइनस ओमिटेड समेसन एक्स अपन यानको स्क्वायर भनेपछि यो यानको ठाउँमा अब कति हुन्छ नयाँ यो ओमिटेड हो। ओमिटेड भनेपछि 49 भयो। यो भर्खर निकाले 180511 डिभाइड बाइ 49 माइनस अब यो सिधै यो भ्यालु लेखे भइहाल्यो। किन हुन्छ भन्दा मैले मिनिङ बुझाइसकेको पनि अन्त 10.03 आयो। यहाँ स्ट्यान्डर्ड डेभिएसन मात्र होइन कि सिबी पनि निकाल भनेछ आफ्टर इग्नोरिङ द रङ भ्यालु भनेछ। ओमिटेड स्ट्यान्डर्ड डेभिएसन अपन ओमिटेड मिन इन्टु 100% गर्दा 10.03 डिभाइड बाई 59.86 इन्टु 100% हुन्छ 16.76% भयो। सिबीको फर्मुला त थाहा होला है, यदि थाहा छैन फर्स्टदेखि हेर्नु पऱ्यो। त्यसबाट अब यो केसमा चाहिँ हामीले ओमिटेड गरेको पछि दुईवटा हामीले करेक्टेडवाला गऱ्यौँ, दुईवटा ओमिटेडवाला कुरा गऱ्यौँ। अब अर्को केसमा हुन्छ के भन्दा कहिलेकाहीँ नयाँ भ्यालु एड गर्छ के त्यो रङ भयो भने कि नयाँ डाटा केही एड भयो। अब त्यो एड भयो भने चाहिँ के हुन्छ त्यो केसो गरौँ। अब एड हुँदा के हुन्छ नि तपाईँले याद गर्नु पऱ्यो यहाँनिर प्लस चाहिँ हुन्छ के हो रङ भ्यालुको हामीले यहाँनिर अब यहाँनिर यो केसको लागि याद गरौँ न्यू समेसन एक्स भनेर लेखेँ। यो भनेको यान इन्टु ओल्ड मिन भने यो ओल्ड मिन प्लस न्यू भ्यालु के जुन एउटा न्यू भ्यालु आउँछ त्यो हुन्छ। अनि यान भनेको के हुन्छ नि न्यू यान न्यू भनेको ओल्ड प्लस 1 2 कतिवटा भनेपछि नम्बर अफ जति डाटा हुन्छ त्यो एड हुन्छ हैन। त्यसपछि अब यो केसमा पनि त्यही हुन्छ यहाँ माइनसको सट्टा प्लस न्यू भ्यालुको स्क्वायर हुन्छ भनेपछि बाँकी काम सेम हुन्छ। यानको भ्यालु बढ्छ जब नयाँ निकाल्छ यानको भ्यालु बढ्छ ओल्ड नै युज गरेर त यान जति हो त्यति हुन्छ। भनेपछि यो क्वेसन सल्भ गरौँ। अब यहाँनिर क्वेसन छ द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ सिरिज अफ 20 आइटम्स आर फाउन्ड टु बी 15 and 10 रेस्पेक्टिभली। इफ एन एडिसनल आइटम अफ 5 इन्क्लुडेड इन द सिरिज फाइन्ड द रिभाइज भ्यालु अफ मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन के 20वटा अब्जर्भेसन थियो पहिला त्यसको मिन चाहिँ 15 र स्ट्यान्डर्ड डेभिएसन 10 पाएको थियो। भनेपछि त्यो मैले लेखेँ यान
20, ओल्ड मिन भनेको 15 र ओल्ड स्ट्यान्डर्ड डेभिएसनको 10 थियो। अब यहाँ न्यू भ्यालु 5, 8 भयो भने अब नयाँ मिन कति हुन्छ, नयाँ स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ त्यो सोध्यो। त्यसको लागि त न्यू समेसन एक्स चाहियो क्या मलाई। त्यो न्यू समेसन एक्स अहिलेको जस्तै कन्डिसन त्यहाँ हामी करेक्टेड अथवा ओमिटेड लेख्थ्यौँ नि, यहाँ केसमा चाहिँ न्यू लेखेँ यान इन्टु ओल्ड मिन प्लस न्यू भ्यालु गर्दा 20 इन्टु 15 प्लस यहाँ अघि घटाइन्थ्यो नि, अब यहाँ एड गर्यो 5 गर्दा 305 आयो। न्यू यान भनेको पहिला 20वटा थियो, अब एउटा एड हुँदा 21 भयो। त्यहाँ न्यू मिन भनेको न्यू समेसन एक्स अपन न्यू यान भनेको 305 अपन 21 गर्दा 14.52 भयो। त्यसै न्यू समेसन एक्स स्क्वायर चाहियो मलाई न्यू स्ट्यान्डर्ड डेभिएसनको लागि। त्यसको लागि सेम फर्मुला हुन्थ्यो, यहाँ माइनसको सट्टा प्लस गरेँ, यान त 20 थियो पहिला, ओल्डको लागि लेख्दा 20 नै लेख्नु पऱ्यो। जब न्यू आउँछ त्यसपछि मात्र 21 हुन्छ। 10 को स्क्वायर प्लस 15 को स्क्वायर जुन भ्यालु थियो त्यो प्लस 5 को स्क्वायर त 6525 आयो। न्यू स्ट्यान्डर्ड डेभिएसनको न्यू समेसन हैन एक्स एन को स्क्वायर अपन यान माइनस यति भयो गर्दा यहाँ हामीले भर्खर निकालेको थियौँ न्यू समेसन एक्स स्क्वायर भनेको कति आयो त 6525 अपन 21 माइनस न्यू समेसन एक्स अपन यान भनेको न्यू समेसन एक्स भनेको 305 अपन 21 गरे पनि हुन्छ, अथवा यो भनेको न्यू मिन भइहाल्यो 14.25 त्यो लेख्दाखेरि 9.99 आयो। यसरी यो एडिसनको केसमा दुईटा भ्यालु एड हुँदा दुईटा एड हुनुभयो अनि यानको भ्यालु दुईले बढ्ने भयो। अनि यो कन्डिसन अनुसार तपाईँले सबै टाइपको क्वेसन सल्भ गर्न सक्नुहुन्छ। मैले यहाँनिर हैन करेक्सन गर्ने, त्यसपछि ओमिटेडको र नयाँ भ्यालु एड गर्ने केस 3वटा क्वेसन सल्भ गरेँ। यो च्याप्टरको अरू प्रब्लमहरू हैन तपाईँलाई स्ट्यान्डर्ड डेभिएसनको, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनहरू, त्यसपछि क्वार्टर डेभिएसनहरू सबै टाइपको क्वेसन सल्भ गरेको लिङ्क मैले तल प्रोभाइड गरिदिएको छु। यति भन्दै यो क्लासलाई इन्ड गरेँ। थ्याङ्क यू।